कतिजना आयो 25 जना। सो हामी चाहिँ मैले तिमीहरूलाई त्यो ल्याबको प्र्याक्टिकलको राखिदिएको छु है, हामी त्यही प्र्याक्टिकलहरू गर्छौँ होइन। अरू केही क्वेसनहरू छ भने कुनै पनि च्याप्टरको सोद्धा हुन्छ है, नजानेका क्वेसनहरू केही छन् भने ओल्ड क्वेसनहरू हेर होइन, पहिला आएको क्वेसनहरू एकचोटि हेर खोजेर होइन कता कता पाइन्छ, अनि त्यसपछि कसरी क्वेसन सोधेको छ भन्ने कुरा पनि थाहा हुन्छ है। अनि केही कुरा जानेन भने सोध्ने, अब मैले च्याप्टरहरू त पुरै पढाएर भ्याइसकेको छु होइन। सो हामी अब त्यही ल्याबहरूमा हेर्छ, त्यो ल्याबहरूको हेर्छौँ, अनलाइन सिमुलेटरबाटै हेर्छौँ है, त्यही 8085SIM.com भन्नेबाट। र त्यसमा हामी 1 by 1 त्यो प्र्याक्टिकलहरूलाई चाहिँ इम्प्लिमेन्ट गर्छौँ, ठिक छ। र तिमीहरूलाई केही क्वेसन सोध्नु छ भने जति बेला सोद्धा पनि पाउँछौ है त। सो मैले तिमीहरूलाई दिएको हेर है त, ठिक छ, मैले सेयर गरेँ हेर है, सेयर गरेर ल स्क्रिन देखियो होला होइन, टिम भित्र गयौँ हामी, माइक्रो प्रोसेसर होइन। सो मैले यहाँ दिएको छु हामीले के गर्छौँ भनेर, मैले पहिल्यै होइन यो भित्र जाउँ। सो हामी आज यो फर्स्ट ल्याब हेरौँ है त, फर्स्ट ल्याब किन यो यता सर्दै सरेन, ल ठिक छ यहीँ राख्दै मलाई। सो तिनवटा 8085 को गर्छौँ, फर्स्ट ल्याब, सेकेन्ड ल्याब, थर्ड ल्याब होइन, अनि दुईवटा 8086 को है। सो यु हेभ अल्सो निड टु सबमिट द रिपोर्ट। सो फर्स्टमा विथ डाटा ट्रान्सफर एन्ड अर्थमेटिक अपरेसन है, सो अलिकति म यसको बारेमा भनिदिन्छु त्यो सुन, त्यसपछि अनि हामी प्रोग्रामतिर जान्छौँ है त। सो फेमिलराइजेसन विथ डाटा ट्रान्सफर, फर्स्ट ल्याब फेमिलराइजेसन विथ डाटा ट्रान्सफर एन्ड अटोमेटिक अपरेसन इन 8085 माइक्रो प्रोसेसर है। सो 8085 माइक्रो प्रोसेसरमा हामीले डाटा ट्रान्सफर र अटोमेटिक अपरेसन गर्ने भन्ने कुरो छ। सो बेसिकल्ली डाटा ट्रान्सफर इन्स्ट्रक्सनहरू अपरेसनहरू चाहिँ डाटा ट्रान्सफर अपरेसन चाहिँ डाटा ट्रान्सफर इन्स्ट्रक्सनहरू युज गर्छौँ। जस्तै डाटा ट्रान्सफर गर्न चाहिँ मेमोरीबाट मेमोरीमा मिल्दैन, तर अरू चाहिँ जस्तै एउटा रजिस्टरबाट अर्को रजिस्टरमा डाटा ट्रान्सफर गर्न मिल्छ है, इनपुट आउटपुट पोर्टबाट रजिस्टरमा डाटा ट्रान्सफर गर्न मिल्छ, त्यसै गरी रजिस्टरबाट इनपुट आउटपुट पोर्टमा डाटा ट्रान्सफर गर्न मिल्छ होइन, रजिस्टरबाट मेमोरीमा मिल्छ, मेमोरीबाट रजिस्टरमा मिल्छ, ठिक छ। सो यसरी हामीले डिफ्रेन्ट वेमा डाटा ट्रान्सफरहरू गर्न सक्छौँ है। अब त्यो र अर्थमेटिक अपरेसन भनेको अर्थमेटिक इन्स्ट्रक्सनबाट पर्फर्म गर्ने, जस्तै एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन होइन, डिभिजन। तर 8085 देयर इज नो इन्स्ट्रक्सन फर मल्टिप्लिकेसन एन्ड डिभिजन है, मल्टिप्लिकेसन र डिभिजनको लागि चाहिँ हुँदैन इन्स्ट्रक्सन। सो हामीले यहाँ एउटा मल्टिप्लिकेसन छ है, यो चाहिँ हामी गर्छौँ होइन। सो यसको लजिक सिकेपछि डिभिजन गर्न पनि सकिहाल्छौँ है तिमीहरूले, ल। सो फर्स्ट अफ अल
हामी हेरौँ 8-bit को एडिसन अनि फ्ल्याग कन्डिसन हेर्ने है. सो 8-bit को एडिसन गर्नु पऱ्यो. 8-bit को एडिसन भनेको दुईवटा डाटा हुन्छ हामीसँग 8-bit को, बिकज 8085 इज अ 8-bit माइक्रो प्रोसेसर होइन. 8085 चाहिँ 8-bit माइक्रो प्रोसेसर हो, त्यही भएर हामी 8-bit को एडिसन हामीले इजिली यसमा चाहिँ गर्न सक्छौँ 8085 माइक्रो प्रोसेसरमा है. देन अनि फ्ल्याग कन्डिसन. सो वाट इज फ्ल्याग? फ्ल्याग इज अ ग्रुप अफ फ्लिपफ्लप्स होइन. यो फ्लिपफ्लपको ग्रुप हो. फ्लिपफ्लप भनेको सिक्वेन्सियल सर्किट, लजिकमा पढ्यो होला होइन, डिजिटल लजिकमा सिक्वेन्सियल सर्किट हो. र फ्ल्याग एउटा फ्ल्यागले 1-bit स्टोर गर्छ. सो देयर आर 5 फ्ल्याग्स इन 8085 माइक्रो प्रोसेसर. रिप्रेजेन्ट गर्दा हामीले 8-bit रिप्रेजेन्ट गर्छौँ, तर 5 मात्रै फ्ल्याग हुन्छ है. साइन फ्ल्याग, जिरो फ्ल्याग, अक्जिलरी क्यारी फ्ल्याग, प्यारेरी फ्ल्याग एन्ड क्यारी फ्ल्याग. सो 5 फ्ल्याग छ. सो फ्ल्याग भन्दा चाहिँ फ्ल्याग चाहिँ सेट भयो भने 1 भयो भने हाई भयो भन्छौँ हामी. फ्ल्याग हाई भयो 1, र लो भयो भने अथवा रिसेट भयो भने 0 होइन, यसरी इन्डिकेट गर्छौँ. हाई भयो भने अथवा सेट भयो भने 1, रिसेट भयो अथवा चाहिँ लो भयो भने 0 होइन. सो यसरी हामीले फ्ल्यागको कन्डिसन देखाउने काम गर्छौँ. जस्तै रिजल्ट पोजिटिभ आयो भने साइन फ्ल्याग 0 हुन्छ, रिजल्ट नेगेटिभ आयो भने साइन फ्ल्याग 1 हुन्छ होइन. रिजल्ट 0 आयो भने 0 फ्ल्याग 1 हुन्छ. रिजल्ट 0 बाहेक अरू जे आए पनि 0 फ्ल्याग 0 हुन्छ होइन. त्यसै गरी अक्जिलरी क्यारी फ्ल्याग, 8-bit अपरेसनमा 4-bit गर्ने बेलासम्म, 4-bit गरेर 5-bit जाने बेलामा क्यारी आयो भने अक्जिलरी क्यारी फ्ल्याग 1 हुन्छ, सेट हुन्छ, अदरवाइज रिसेट हुन्छ. ठिक छ. सो त्यसै गरी प्यारेटी फ्ल्याग चाहिँ हाम्रो आएको रिजल्ट नम्बर अफ 1 चाहिँ इभन भयो भने प्यारेटी फ्ल्याग सेट हुन्छ, बिकज 8085 इज अ इभन प्यारेटी प्रोसेसर होइन. अनि त्यसै गरी नम्बर अफ 1 अड आयो भने रिसेट हुन्छ, 0 हुन्छ है. त्यसै गरी 8-bit अपरेसन गर्छौँ हामी. 8-bit अपरेसन गर्ने बेलामा 9-bit आइदियो एन्सर भने क्यारी फ्ल्याग सेट हुन्छ, अदरवाइज 8-bit नै आयो भने रिसेट हुन्छ. यसरी हामी हरेक फ्ल्यागको भ्यालुहरू 1 हुन्छ कि 0 हुन्छ भनेर हामी आइडेन्टिफाई गर्छौँ है. ल, अ प्रोग्राम टु पर्फर्म 8-bit एडिसन एन्ड अब्जर्भ द फ्ल्याग कन्डिसन. यो यो ए नम्बरको लागि भयो होइन, यो ए नम्बरको लागि भयो. ठिक छ है. सो त्यसपछि बी नम्बरको लागि अ प्रोग्राम 8085 प्रोग्राम टु पर्फर्म 16-bit एडिसन. सो 16-bit एडिसन गर्ने भनेको कस्तो हो त भन्दा, सो वी हेभ इन्स्ट्रक्सन जस्तै DADD भन्ने इन्स्ट्रक्सन छ हामीसँग होइन, एउटा इन्स्ट्रक्सन, त्योबाट पनि हामीले 16-bit एडिसन गर्न सक्छौँ. अथवा याचएल र डी, जस्तै डीमा डी र ईमा 8-bit राख्यो, अनि याच र यालमा पनि 8-bit राख्यो, अनि हामीले डिएडी युज गर्यो भने डी के अरे डी र याचएलको डाटालाई एड गर्न मिल्छ, 16-bit एडिसन गर्न मिल्छ. सो अर्को तरिका भनेको के हो त भन्दा, पहिला 8-bit एडिसन गर्ने होइन, जस्तै 16-bit भयो भने पछाडिको 8-bit र अनि अर्को डाटाको पछाडिको 8-bit एडिसन गर्ने, त्यसपछि अर्को पटक तिनीहरूबाट आएको क्यारी र त्यसपछि बाँकी अगाडि भएको 8-bit दुईवटा 8-bit एडिसन गर्ने. सो यसरी हामीले 16-bit एडिसन गर्न सक्छौँ है. सो 16-bit एडिसन गर्ने बेलामा वी क्यान नट अब्जर्भ द फ्ल्याग कन्डिसन. हामी फ्ल्यागको कन्डिसन के छ भनेर अब्जर्भ गर्न चाहिँ सक्दैनौँ 16-bit अपरेसन गर्ने बेलामा. ठिक छ. सो 16 किन भन्दा, फ्ल्यागको कन्डिसन हेर्नको लागि रिजल्ट एकुमुलेटरमा हुनुपर्छ, तर हाम्रो 16-bit रिजल्ट एकुमुलेटरमा राख्न सक्दैनौँ. त्यही भएर हामी छुट्टा छुट्टै दुईवटा रजिस्टरमा राख्छौँ हामी है. सो ग्याचेलमा राख्न पनि सक्छौँ, डिईमा राख्न सक्छौँ, बिसीमा राख्न पनि सक्छौँ. त्यही भएर हामी छुट्टा छुट्टै रजिस्टर चाहिँ युज गर्नुपर्ने हुन्छ यसमा, र एमा राख्न मिल्दैन 16-bit. त्यही भएर हामी फ्ल्यागको कन्डिसन हेर्न सक्दैनौँ यसमा है. त फ्ल्यागको कन्डिसन हेर्न मिल्दैन है के अरे यो 16-bit एडिसनमा है.
सो नेक्स्ट वन थर्ड नंबर में अ प्रोग्राम टू परफॉर्म मल्टिप्लिकेशन इन 8085 भनेको छ ऑब्विस्ली सो देयर इज नो एक्जैक्ट मल्टिप्लिकेशन इंस्ट्रक्शन है मल्टिप्लिकेशन इंस्ट्रक्शन तो होते हैं एक्जैक्टली तर हमें विथ द हेल्प अफ एडिशन वी कैन परफॉर्म द मल्टिप्लिकेशन विथ द हेल्प अफ सिफ्टिंग एंड एडिशन है हमें चाहे मल्टिप्लिकेशन कर सकता र लुपिङ गर्नुपर्ने हुनुपर्छ लुपिङ गर्न सकिन्छ हामीले त्यो लुप गरेर सो नम्बर अफ टाइम हामीले एडिसन गऱ्यौँ भने जस्तै 25 × 25 भन्ने एउटा डाटा छ अर्को चाहिँ 4 भन्ने डाटा छ होइन 25 र 4 चाहिँ मल्टिप्लाई गर्नु छ भने मैले 25 चार पटकसँग एडिसन गरेँ भने 25 + 25 + 25 + 25 गऱ्यो भने 25 × 4 गरे जस्तै हो होइन त्यो त्यसरी हामी चार पटक लुप घुमाउँछौँ लुप घुमाएर अनि चाहिँ हामी मल्टिप्लाई गर्छौँ होइन सक्सेसिभ एडिसन गरेर हामी के गर्छौँ मल्टिप्लाई गर्छौँ ठिक छ त्यसरी चाहिँ 8085 मल्टिप्लाई गर्न सकिन्छ है त सो आज हामी यो तिनवटा कुराहरू हेर्छौँ ल है सो फर्स्टमा हामी 8-bit एडिसन हेर्छौँ सो त्यसको लागि चाहिँ मैले अनलाइनबाटै यो सिमुलेटर युज गर्छु होइन सो 8085 सिम होइन sim8085.com है ल सो यहाँनिर पहिल्यै लेखेको कोड चाहिँ क्यासमा बसेको छ होइन मैले हटाइदिएँ ठिक छ रजिस्टर पनि रिफ्रेस गरिदिएँ ल यो लेफ्ट साइडतिर मैले पहिला पनि यसको बारेमा सिकाइसकेको छु यो लेफ्ट साइडतिर चाहिँ रजिस्टरहरू र एबिसिडिई याचएल होइन स्ट्याक पोइन्टर र प्रोग्राम काउन्टर छ सो स्ट्याक पोइन्टरले स्ट्याकको एड्रेसलाई देखाउँछ प्रोग्राम काउन्टरले इन्स्ट्रक्सनको एड्रेसलाई देखाउँछ एबिसिडिई याचएल चाहिँ हाम्रो रजिस्टरहरू भइहाल्यो जेनरल पर्पज रजिस्टर फ्ल्यागहरू यहाँ छ कन्डिसनहरू होइन सो फ्ल्यागको कन्डिसनहरू हेर्नु पऱ्यो भने 0 flag साइन फ्ल्याग प्यारिटी फ्ल्याग क्यारी फ्ल्याग र अक्सिलरी क्यारी फ्ल्याग है सो यतापट्टि मेमोरी एड्रेसहरू छ जस्तै 0000 होइन चारवटा 0 देखि 4 एपसम्म हो नि त हाम्रो ठिक छ यसरी गयो भने यहाँ 10 एपसम्म रहेछ होइन 10 एपसम्म ल सो यसरी स्लाइड गरेर तिमीले सबै मेमोरीहरू चाहिँ हेर्न सक्छौ है मेमोरीमा अहिले सबै 0 छ होइन ल यो कम्पाइल गर्नको लागि भयो यहाँनिर चाहिँ अहिले केही पनि मेमो के अरे लोडै गरेको छैन त्यही भएर कम्पाइल भएन होइन ल सो फर्स्टमा हामी के गर्छौँ त भन्दा फर्स्टमा प्रोग्राम टु पर्फर्म 8-bit एडिसन एन्ड अब्जर्भ द फ्ल्याग कन्डिसन भनेर छ होइन हामी यहीँ यसो रफ चाहिँ हामी यहीँ लेख्छौँ होइन पछि सजिलो पनि हुन्छ तिमीहरूलाई यहीँ सेभ भएपछि फर्स्टको ए नम्बरमा त्यसलाई जुन रहेछ फेरि सानो त हुँदैन ठिक छ ए नम्बरमा टु पर्फर्म 8-bit एडिसन होइन सो 8-bit एडिसन गर्नको लागि हामीले सपोज हामी मानौँ दुईवटा डाटा मानौँ होइन सो एउटा डाटा लेट फर्स्ट 8-bit डाटा है इज इक्वल टु कुनै एउटा डाटा मानौँ 12H मानौँ होइन सेकेन्ड 8-bit data is equal to 6H मानौँ ल जुन डाटा माने पनि हुन्छ है
मैले चाहिँ अहिले उता प्रोग्राममा गर्न सजिलो हुन्छ भनेर टुवेल्भ याच र सिक्स याच माने होइन एउटा एउटा स्पेसिफाई गरिदिएपछि सजिलो भयो, नत्र हामीले मेमोरीहरूमा राखेर रा, मेमोरीबाट डाटा लिए पनि पाइन्छ है त। सो एक्जाममा क्वेसनमा डाइरेक्ट यसरी भन्दैन, आफैले लिने भन्दैन, तिमीलाई मेमोरीमा छ कतै छ भनेर भनिदिन्छ, तिमीले त्यो मेमोरीबाट डाटा चाहिँ ल्याउनु पर्ने हुन्छ है त। त्यही डाटा ट्रान्सफर इन्स्ट्रक्सन युज गरेर, डाटा ट्रान्सफर इन्स्ट्रक्सन युज गरेर हामीले डाटा ल्याउन सक्छौँ है। सबभन्दा सजिलो भनेको यहाँ लाग्छ याद गर्ने त्यो एड्रेसको नाम लेख्ने होइन, अनि त्यसपछि एड्रेसको लोकेसन लेख्ने, अनि त्यसपछि मुभ एकमा एम गरिदिएपछि एकुमुलेटरमा आइहाल्यो। सजिलो, सबभन्दा सजिलो तरिका त्यो है। ओके, सो यसरी गरेपछि हामीले अब प्रोग्राम लेखौँ होइन। प्रोग्राममा चाहिँ सो सबभन्दा पहिला 8-bit को एडिसन गर्नुपर्ने भएपछि होइन सिम्पल तरिकाले गरौँ, केही फरक परेन। सो मैले यम भिआई होइन ए कमा छुट्टा छुट्टी पहिला अर्कै रजिस्टरमा राखौँ होला, बी कमा होइन कुन डाटा कति लिएको थिएँ मैले टुवेल याच होइन, टुवेल याच भनेर लिउँ है। ठिक छ कि सबै क्यापिटल गरेर कि सबै स्मल गरेर होइन, यसले कस्तो सपोर्ट गर्छ हामी हेर्छौँ। एम भिआई सी कमा सिक्स याच, यसले जिरो लिँदैन, डाइरेक्ट सिक्स मात्र लेख्दै हुन्छ है, यसले अगाडि जिरो सिक्स लेख्यो भने मान्दैन, त्यही भएर सिक्स मात्र लेख्थ्यो। ठिक छ, सो त्यसपछि एडिसन गर्नु पऱ्यो होइन। एडिसन गर्नको लागि हामीले अब अर्थमेटिक इन्स्ट्रक्सन युज गर्नु पऱ्यो, यो दुईवटा डाटा ट्रान्सफर इन्स्ट्रक्सन भयो है। सो अब हामीले एडिसन गर्नको लागि अर्थमेटिक इन्स्ट्रक्सन युज गर्नु पऱ्यो। ठिक छ, हामी फ्ल्याग कन्डिसन पनि हेर्छौँ है। सो अब मैले एडिसन युज गर्नु पऱ्यो भने एमा ल्याउनु पऱ्यो, त्यही भएर मुभ ए कमा बी, ए कमा बी गर्न सक्यो हामीले, बीको डाटा एमा आयो। अब हामीले एमा आइसकेपछि ए डी डी एट सी गर्नु सकियो होइन, एट सी गरेपछि एएससीको डाटा जोडेर कहाँ गएर बस्यो त, एड एमा गएर बस्यो। ठिक छ, सो त्यसै गरी मैले यो एको डाटा चाहिँ मैले मेमोरीमा देखाउँछु भने मेमोरी पनि देखाउनु मन लाग्यो मलाई रिजल्ट होइन। सो मैले मेमोरीमा रिजल्ट देखाउनु पऱ्यो भने यास टिए कुनै एउटा मेमोरीमा दिनु पऱ्यो होइन। सपोज मैले जिरो, यो जिरो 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 याफमा लर राख्छु, ल यहाँनिर यो ठाउँमा लर राख्छु होइन, यहाँ लर राख्नु पऱ्यो भने जिरो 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 याफ एच होइन, यसरी गरेँ अनि प्रोग्राम टर्मिनेट गरेँ। त्यसरी हामीले झन् डाटा चाहिँ राख्न सक्छौँ, के अरे एडिसन गर्न सक्छौँ, सिम्पल छ होइन। सो हामी अब फ्ल्याग पनि हेर्छौँ, फ्ल्याग कस्तो भयो, रजिस्टर कस्तो भयो र मेमोरीमा के आयो भन्ने कुरा। सो तिनटै आउटपुटहरू हेर्छौँ, तिनटै आउटपुटहरू है त। सो फर्स्ट अफ अल यसलाई कम्पाइल गरौँ, कुनै इरर छ भने यसले देखाइदिन्छ, एसेम्बल एन्ड लोड द प्रोग्राम है, यहीँ हेर्न सक्छौँ एसेम्बल एन्ड लोड द प्रोग्राम भनेको छ होइन। एसेम्बल एन्ड लोड द प्रोग्राम गरे होइन, लोड एसेम्बल भयो है। तर अब त्यसपछि यसले के गर्छ, यसले रन गर्ने हो, ल रन भयो होइन, ल रन भइसक्यो। सो अब हामीले हेऱ्यौँ भने प्यारिटी फ्ल्याग चाहिँ, फ्ल्यागको केसमा हेऱ्यौँ भने रिजल्ट, पहिला रिजल्ट हेरौँ, रिजल्ट एमा गएर बस्छ, एमा ए होइन एट्टिन, ठिक छ एट्टिन, रिजल्ट एट्टिन है, यो पिएसडब्लु हो, यो पछाडिको भनेको प्रोग्राम स्ट्याटस ओड, यो हामीलाई चाहिँदैन होइन। सो एट्टिन आयो रिजल्ट, ठिक छ एट्टिन आयो है, एट्टिन आयो होइन। सो त्यसै गरी यहाँनिर हेऱ्यो भने बीमा टुवेल्भ राखेको, टुवेल्भ आयो, सीमा पछाडि हेर त, सीमा बी र सी, सीमा सिक्स राखेको, सिक्स आयो होइन। त्यसै गरी एमा चाहिँ एट्टिन आयो, टुवेल्भ र सिक्स जोड्दा एट्टिन आयो। ठिक छ, ल यसरी हामीले हेर्छौँ। अब यहाँ एड्रेसहरू छ,
एक छिन है ल है सो यसरी हामीले गए हेर्ने हो होइन सो किटमा गरे पनि सिमुलेटरबाट गरे पनि यसरी नै हो गर्ने तरिका ठिक छ सो किटमा गऱ्यौँ भने किटमा गर्दा चाहिँ यही कोड हान्नको लागि चाहिँ सर्टेन रुल्सहरू हुन्छ त्यो रुल्सहरू अप्नाएर कीहरू युज गरेर कोड लेख्ने हो हामीले यसरी अनि हेर्ने चाहिँ यही नै रजिस्टर फ्ल्याग र मेमोरी नै हो तिनवटा कुरा नै हो है सो यसरी हामीले हेर्न सक्छौँ अब सब्ट्र्याक्सनको लागि पनि हेर्न सक्छौँ होइन जस्तै मैले यहाँनिर अनि यहाँनिर मेमोरीको प्यारिटी फ्ल्याग है यो रजिस्टर हेऱ्यौँ प्यारिटी फ्ल्याग हेऱ्यौँ भने प्यारिटी फ्ल्याग अब रिजल्ट 18 आयो होइन सो 12 र 6 जोड्दा 18 भयो होइन सो प्यारिटी फ्ल्याग चाहिँ 1 हुनु के अरे सेट हुनु रहेछ अरू सबै रिसेट हुनु रहेछ सो तिमीले बाइनरीमा कन्भर्ट गरेर हेर यसलाई दुइटालाई बाइनरीमा कन्भर्ट गरेर जोडेर हेर होइन त्यसपछि फ्ल्याग चेक गर मैले त्यो सिकाइसकेको छु तिमीहरूलाई पहिल्यै क्लास पढाउँदै होइन सो 12 बाइनरीमा लैजाऊ 16 बाइनरीमा लैजाऊ होइन त्यसपछि एडिसन गर अनि आएको रिजल्टलाई बाइनरीमा लैजाऊ अनि त्यसपछि हरेक कुरा हेर जिरो फ्ल्याग त हुने कुरै भएन किनभने रिजल्ट त जिरो बाहेक अरू आएको छ सेट हुने कुरै भएन साइन फ्ल्याग होइन यो पनि भएन प्यारिट फ्ल्यागमा चाहिँ अब बाइनरीमा गर्नुपर्छ 1 है क्यारिट फ्ल्याग 8-bit आएको भएर क्यारिट फ्ल्याग पनि सेट भएन र अक्सिलरी क्यारिट फ्ल्याग पनि सेट भएन प्यारिट फ्ल्याग मात्रै सेट भयो ठिक छ ल सो यो त रिजल्टमा हेऱ्यो भने हामीले यहाँ मेमोरीमा लर पनि राखेको थियौँ एसटिए 000F भनेर यो 000F आएर बस्यो ठिक छ यसरी रिजल्ट चाहिँ हामीले हेर्न सक्छौँ है ल यो हाम्रो पहिलो चाहिँ प्रोग्राम भयो होइन कसले के लेख्यो ल्याब रिपोर्ट कपीमा बनाउने हो कि एफओमा गर्ने हो अरे अब यो ल्याब रिपोर्ट चाहिँ एफओमा गर्दा चाहिँ राम्रो हुन्छ होइन भोलि चाहिँ जस्तै फिजिकल्ली भेट भयो भने मैले चेक गरेर उस गर्न सक्छु होइन त्यही भएर एफओमा गर है एफओमा गर्दा राम्रो है सो एफओमा गऱ्यो भने अनि एफओमा गरेर अनि अहिले बुझाउँदा चाहिँ स्क्रिनसट गरेर बुझाऊ होइन पिडिएफ बनाएर स्क्रिनसट गरेर अथवा जे गरेर हुन्छ बुझाऊ सो हामी त्यसपछि अनि फिजिकल्ली यदि अगाडि नै आउने जस्तो केस भयो भने एक्जामभन्दा अगाडि नै भेट भयो भने मैले चाहिँ पहिले आयो भने मैले त्यो चेक गरेर अनि गर्न सक्छु किनभने अब फेरि प्र्याक्टिकलको होइन अनि त्यसपछि हाम्रो एसाइन एसेसमेन्टको सबैको मार्क्सहरू चाहिँ हाल्नुपर्ने हुन्छ होइन सो त्यही भएर अलिकति राम्रै गर्दा राम्रो है एफओमै गर्दा राम्रो ल सो अब यसरी गर्न सकियो होइन सपोज तिमीले डाटा मेमोरीमा छ भने मेमोरीबाट लिने होइन सपोज ल होइन अब एउटा डाटा त यहाँ एसटिए भनेर 18 आएर बस्यो मैले अर्को डाटा कुनै एउटा डाटा पनि राखेँ होइन मेमोरीबाट डाटा लिएर पनि एडिसन गर्न सकिन्छ भनेर म देखाउँछु है त ल एउटा डाटा त यहीँ छ 000F होइन सपोज अर्को डाटा मैले के गरेँ त भन्दा एमबिआई ए कमा फाइभ याद गरेँ यसलाई पनि मैले लर राखेँ एसटिए मैले कहाँ लर राखेँ त भन्दा यसलाई 000Eमा लर राखेँ ल 000E याचमा लर राखेँ अनि मैले हल्ट गरेँ होइन गएर बस्छ कि बस्दैन हेरौँ है त रन गरौँ ल है
सो आयो जीरो फाइव पनि आयो ल जीरो फाइव र याची चाहिँ छ अब मैले के गर्नु पर्यो भन्दा मेमोरीबाट डाटा लिएर गर्नु पर्यो ल सपोज एल एक्स आई याच ए एल एक्स आई याच जीरो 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 ई याच होइन मैले एल एक्स आई याच जीरो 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 ई याच भनेर गरेँ होइन मेमोरीलाई पोइन्ट गरेँ ठिक छ एउटा डाटा यसमा छ है अब मैले के गरेँ मुभ ए कमा यम गरेँ मैले डाटा लिएर आएँ यसले यम मान्छ कि मान्दैन भन्ने कुरा मात्र हो यम मान्छ होला है मुभ ए कमा यम गरेँ मैले मेमोरीबाट डाटा ल्याएँ के ल्याएँ त फाइभ ल्याएँ होइन फाइभ लिएर आएँ एमा ल्याएर राखेँ ठिक छ मैले आई एन याक्स अनि याच गरेँ मैले बढा बढाएँ मेमोरी जिरो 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 ईमा थियो मैले के गरेँ त भन्दा जिरो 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 याफ बनाएँ मैले मेमोरी बढाएँ ठिक छ अनि मैले के गर्छु अब मुभ बी कमा यम गरेँ होइन मैले यो जिरो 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 याफको डाटा मैले बीमा लर राखेँ होइन अब मैले के गर्छु भन्दा एड गर्छु ए डिडी एड गरेँ एड बी गरेँ ए र बीको डाटा एड गरेँ भनेको अर्थ फाइभ र एटिन एड गरेँ होइन अनि एमा गएर बस्यो ठिक छ मैले लास्टमा प्रोग्राम के गर्छु भन्दा टर्न ल अर्कोमा राखौँ न त एसटिए रिजल्ट कहाँ राख्ने रिजल्ट चाहिँ डीमा राखौँ ल जिरो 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 डीमा राखौँ अनि मैले अल्ट गरिदिएँ ल होइन ल यसरी प्रोग्राम मैले लेखेँ होइन यस यो पनि एडिसन नै हो तर यति बेला के भने त भन्दा मेमोरीमा दिएको छ नि त तिमीलाई अनि कोही एक्जाममा यसरी नै सोधिदिन्छ क्या मेमोरीमा छ भनिदिनु सक्छ होइन अब कतै छ भनेर भनिदिन्छ डाटा तिमीलाई डाइरेक्ट यो डाटा युज गर भनेर भन्दैन कि कहीँ छ भनेर भनिदिन्छ होइन सबैलाई कम्पाइल गर्नु पऱ्यो त्यसपछि रन गर्नु पऱ्यो ठिक छ है रिजल्ट आयो वान डीमा आयो होइन वान डी भयो रिजल्ट यहाँ पनि वान डी आएको छ होइन यसमा प्यारिटी फ्ल्याग मात्रै सेट भयो यो पनि होइन यो प्यारिटी फ्ल्याग मात्रै सेट हुने रहेछ डाटा मात्रै लिएछु मैले क्या होइन ल यसरी हामीले चाहिँ हेर्न सक्छौँ सो इट दिस इज अबाउट द फर्स्ट प्रोग्राम है ल यो पनि सार तिमीले दुइटै प्रोग्राम चाहिँ लेख है बनाउँदा अब फेरि टिममा जाम है त अर्को हेरौँ कता गयो ल ठिक छ सो अब बी नम्बरको हेरौँ यो सबैले तिमीहरूले आफैले गर है आफैले गरेर यो स्क्रिनसट स्क्रिनसटहरू चाहिँ राख उसमा चाहिँ स्क्रिनसट राखेर पनि राख्दा हुन्छ है तिमीहरूले चाहिँ स्क्रिनसट राखेर पिडिएफ बनाउँदा पनि हुन्छ होइन तिमीले पहिला हातले आफूले लेखेको चाहिँ हातले गरे अनि यो स्क्रिनसट पनि राख्दा चाहिँ हुन्छ यो जस्तै आउटपुट आएको स्क्रिनसटहरू यो रजिस्टरको यो फ्ल्यागको होइन अझै राम्रो चाहिँ देखिन सक्छ है प्रोग्राम टु पर्फर्म 16-bit edition अब 16-bit edition हेरौँ ठिक छ सो 16-bit editionमा ए 16-bit edition भन्दा लेट लेट डाटा के लिउँ एट फर्स्ट 16-bit डाटा इज इक्वल टु सपोज लिउँ कुनै डाटा लिउँ 1024H भनेर लिउँ है ठिक छ सेकेन्ड डाटा सेकेन्ड 16-bit डाटा इज इक्वल टु कुनै एउटा डाटा लिउँ 3421 भनेर लिउँ ल अब यसलाई एडिसन गर्नु पर्यो है ल यो 1024H एउटा अनि अर्को 3421H मैले यहाँ हेर्न सजिलो हुन्छ भनेर मैले यता लेखेँ है त सो मैले यसलाई फालिदिएँ है डिलिट गरिदिएँ ल सो मेमोरीलाई पनि रिफ्रेस गरिदिउँ डिलिट गरिदिउँ होइन सबै रिफ्रेस गरिदिउँ ल सो अब काम गर्छ यसले रहेछ क्या टु पर्फर्म 16-bit edition होइन ल सो
मैले दुईटा तरिका सिकाएको थिएँ है, होइन डिएडी याच भनेर पनि तिमीहरूले चाहिँ याचएल र डिईको डाटामा एडिसन गर्न सक्छौ, एकचोटि त्यो ट्राई गरौँ है त, मिल्छ कि मिल्दैन। भनेपछि याचएल र डिईमा डाटा हुनु पऱ्यो है, सो एउटा डाटा याचएलमा राख्नु पऱ्यो, अर्को डाटा डिईमा राख्नु पऱ्यो। यसलाई याचएलमा राख, यसलाई डिईमा राख, ठिक छ। सो यसको भन्नुको अर्थ मैले के भनेको भने याच भन्ने रजिस्टरमा 10 राख, होइन याल भन्ने रजिस्टरमा 24 राख, ठिक छ। अनि यतापट्टि डी भन्ने रजिस्टरमा 34 राख है, अनि ई भन्ने रजिस्टरमा 21 राख, ल है त। कसरी गर्न सकिन्छ त भन्दा एल एक्स आई यच याचएलमा राख्ने भए मैले, होइन याचएलमा मैले के राखेँ त भन्दा 1024 याच ल। त्यसै गरी एलएक्सआई बी यसरी नि पाइन्छ, होइन बीमा बी र सीमा के राखेँ त भन्दा 3421 ल। यसरी मैले याचएलमा याचमा 10 यलमा 24 बीमा 34 अनि सीमा 21 राखेँ है, ठिक छ ल। सो अब डिएडी याच भन्यो नि त, त्यसले त यो एलएक्सआई डी गर्नु पऱ्यो, बी गरेर त भएन, डी गर्नु पऱ्यो कि एलएक्सआई डी मान्छ होला नि ल है। सो याचएल र डीको जोड्नको लागि डिएडी भन्ने युज गर्नु पऱ्यो, डिएडी याच डिएडी डी गर्नुपर्ने हो कि होइन, डिएडी डी डिई र याचएल जोड्नु पऱ्यो भने डिएडी डी, हेरौँ न मिल्छ कि मिल्दैन होइन। डी र याचएल जोड्यो होइन, जोडिहाल्यो त्यसले आफै जोडिदिन्छ, याचएल र डी जोडेर याचएलमा लर राखिदिन्छ, कहाँ लर राखिदिन्छ, याचएलमा लर राखिदिन्छ। हामीले हेर्नुपर्ने याचएलको आउटपुट होइन, याचएलमा आयो रिजल्ट होइन, याच र यलमा आयो रिजल्ट, याच र यलमा आएको रिजल्ट। अब पे फ्ल्याग हेर्न मिल्दैन है, याच र यलमा रिजल्ट आयो, सो याचमा याच र यलमा आएको रिजल्टलाई मैले त मेमोरीमा लर राख्नु पऱ्यो है त। सो मैले मेमोरीमा राख्नको लागि मैले के गरौँ त भन्दा एमओभी याचमा आयो होइन, याच आएपछि एमओभी मुभ ए कमा याच गरेँ, एमा आयो होइन, एसटिए मैले 000मै राखेँ, 0000 याचमा राखेँ होइन। त्यसै गरी एमओभी मुभ ए नै गरौँ न, ए कमा त्यो त राखिसक्यो नि त, ए कमा याल एसटिए 0001 सो यसरी प्रोग्राम मैले टर्मिनेट गरेँ होइन। अब यसलाई कम्पाइल गरौँ, बिग्रियो होइन, के बिग्रियो भने त यहाँ भने यो यही बिग्रियो कि यो नमान्ने रहेछ डबल उस ल। सो कम एसेम्बलर आउटपुट एसेम्बल गऱ्यो होइन, कहाँ कुन चाहिँ के एड्रेसमा लर राख्ने भन्ने कुरा यसले हेऱ्यो, रन गरौँ आयो होइन। सो रन गरेर हेर्दा हाम्रो यी 44 र 45 आयो, याचमा 44 यालमा 45 आयो होइन, यी यता पनि आयो याच र यालमा 45 आयो होइन, यी 44 र 45 आयो है। फ्ल्याग चाहिँ केही पनि हुन्न भनेको थियो, फ्ल्याग केही पनि भएन, ठिक छ। यसरी चाहिँ हामीले 16-bitको एडिसन गर्न सक्छौँ होइन ल। यो सारा अर्को तरिकाबाट नै सिकाइदिन्छ है, तपाईँको दुईवटा तरिकाबाट हामी हेरौँ, केही छ भने सोध है, केही क्वेसन छ भने सोध, कसैलाई केही सोध्नु छ भने सोध है।
ल सो त्यसो भए यो तरिकाबाट हामीले हेरिहाल्यो, जोडेर हेर है, मिलेको मिलेन, फोर वान फाइभ अनि टू र टू फोर होइन, जिरो र फोर फोर अनि थ्री र वान फोर मिलेछ है। ल ल अर्को तरिकाबाट हेरौँ, यो एउटा तरिका भयो सिक्सटिन बिटको एडिसन गर्ने। सिक्सटिन बिटको हामीसँग रजिस्टर हुँदैन, त्यही भएर हामीले चाहिँ एट एट बिटकोमा राख्नुपर्ने हुन्छ र यसरी मेमोरीमा राख्न पनि सकिन्छ है त। सो मेमोरीमा हेऱ्यो भने यहाँ देखिन्छ। सो अर्को तरिकाबाट गरौँ, अर्को तरिकाबाट गर्ने भनेको के हो त भन्दा, मैले भनेको थिएँ पहिला सिक्सटिन बिटमा पछाडिको एट बिट जोड्ने, अनि त्यसपछि फेरि पछाडिको एट बिट जोड्ने, अगाडिको एट बिट जोड्ने होइन। कसरी गर्ने त भन्दा, पहिला ट्वेन्टी फोर र ट्वेन्टी वानलाई जोड्ने, जस्तै ट्वेन्टी फोर र प्लस ट्वेन्टी वान गर्ने होइन, यहाँबाट रिजल्ट आउँछ। सपोज अहिलेको चाहिँ क्यारी नआउला, कुनै बेला त क्यारी नै हुनसक्छ नि त होइन, यसलाई जोड्नको लागि एड युज गर्ने, यहाँबाट रिजल्ट आयो ठिक छ। सो त्यसपछि एउटा यसलाई कुनै ठाउँमा लगेर राख्ने, त्यसपछि अनि क्यारी आएको छ भने अर्को के गर्ने भन्दा, अब यहाँनिर एड भनेर युज गर्यो, ए दिदी एड युज गर्यो, अब नेक्स्ट के युज गर्ने त भन्दा एडिसी युज गर्ने है। एडिसी भनेको यसबाट आएको क्यारी पनि त यहाँ जोडिनु भयो नि त। सो एडिसी युज गर्ने बेलामा के गर्ने त भन्दा, एडिसीमा वान जिरो अनि थ्री फोर जोड्ने हो होइन, वान जिरो प्लस थ्री फोर प्लस प्रिभियस क्यारी है, पहिला क्यारी कतै आएको छ भने क्यारी पनि जोडिनु पऱ्यो ठिक छ। सो यहाँनिर क्यारी आएन, त्यही भएर जिरो जोडिनु भयो, यदि क्यारी आएको भए वान जोडिन्थ्यो है, क्यारी फ्ल्याग सेट भएको हुन्थ्यो अनि वान जोडिन्थ्यो होइन। सो यसरी हामीले यो एड र एडिसी युज गरेर पनि हामीले सिक्सटिन बिटको एडिसन गर्न सक्छौँ होइन। सो अब त्यसको लागि कसरी गर्ने त है त, यता हेरौँ। सो सबैभन्दा पहिला डाटा राख्न पर्यो होइन, त्यस अहिलेको जस्तै गरेर डाटा राख्न सकिन्छ हामीले, एलएक्सआई एलएक्सआई वान जिरो टू फोर याच है, वान जिरो टू फोर याच, बी र सीमा वान, बीमा वान जिरो सीमा टू फोर राखेँ मैले होइन, एलएक्स आई डी थ्री फोर टू वान याच होइन, थ्री फोर टू वान याच, बीमा वान जिरो राखेँ, सीमा ट्वेन्टी फोर राखेँ होइन, अनि डीमा थर्टी फोर राखेँ, अनि ईमा चाहिँ ट्वेन्टी वान राखेँ है। ल सो मैले मुभ ए कमा बी गर्ने भए, सो बीको डाटा मैले कहाँ लिएर आएँ त भन्दा एमा ल्याएँ होइन, मलाई त के अरे बीको डाटा होइन सीको डाटा ल्याउनु पऱ्यो, पहिला त सी र ईलाई जोड्नु पऱ्यो नि त है, एको सीको डाटा एमा ल्याएँ भनेको ट्वेन्टी फोरलाई एमा लिएर आएँ, ट्वेन्टी फोर डाटालाई मैले एमा लिएर आएँ ठिक छ। त्यो अब मैले जोड्नु पऱ्यो केसँग त भन्दा ईसँग होइन, ए डिडी ई गरेँ जोडेँ ठिक छ, अनि चाहिँ सी र ई जोडियो है, सी र ई जोडियो एमा गएर बस्यो, फेरि अहिले त मलाई फेरि बी र डी पनि जोड्नु छ, बी र डी जोड्दा पनि मलाई त ए चाहिन्छ, त्यही भएर मैले यो मेरो पछाडिको रिजल्टलाई मैले कहाँ राखेँ त नि भन्दा याच यालमा लर राखेँ है, मुभ याल कमा एको डाटा मैले कहाँ लर राखेँ भन्दा यालमा लर राखेँ, किनभने ए त अहिले ओभर राइट हुन्छ होइन, त्यही भएर मैले एमा यालमा लर राखेँ है। कसले के लेख्यो फेरि, स्क्रिन सेयर भएन अरे, स्क्रिन सेयर त भइरहेछ त, कसको लागि स्क्रिन सेयर भएन, स्क्रिन सेयर भएको छैन, स्क्रिन फ्रिज भइरहेको छ एउटै ठाउँमा, कसको सबैको सबैको होला सर, त्यही भनेछ अहिले के आछ स्क्रिनमा, अहिले स्क्रिनमा के आछ, एड गर्ने त्यो डिएडी डी वाला त्यो 16 बिट पहिलाको रिजल्ट नि आएन,
त्यतिमा फ्रिज छ हो र त्यसो गर्ने हो त ल आयो देखियो हजुर सर सो सेकेन्ड वाला मैले त्यसकै सेकेन्ड वाला सेकेन्ड भर्जन गरिरहेको छु है सो मैले बीमा 10 सीमा वा 24 राखेँ होइन त्यो अब अघिको त रिजल्ट आइसकेपछि 44 र 45 होइन हामी फेरि अर्को गर्दैछौँ सो 10 लर राखेँ 24 राखेँ होइन सो अब मैले यहाँनिर अघिकै गर्ने भन्दा रिजल्ट यही नै आउँछ म यसलाई अलिकति भ्यालु चेन्ज गरिदिन्छु है त मैले सो मैले 1125 गरेँ अनि 3522 गरेँ है त अलिकति रिजल्ट अहिलेकै सेम आउँछ फेरि रिजल्टै आज जस्तो देखिन्न मैले भ्यालु चेन्ज गरेँ सो बीमा 11 सीमा 25 राखेँ डीमा 35 राखेँ ईमा 22 याच राखेँ अनि त्यसपछि सी र बी र सी भनेपछि सी र 25 र 22 जोड्नु पऱ्यो पहिला त एडिसन गर्ने बेलामा त पछाडिकोबाट जोड्दै आउँछौँ हामी होइन सो सी र ई जोड्नु पऱ्यो त्यही भएर मैले सीको डाटा एमा लर राखेँ ईसँग जोडेँ होइन अनि पछि फेरि हामीलाई बी र डी जोड्दा ए चाहिन्छ मलाई त्यही भएर मैले के गरेँ त भन्दा ए को डाटा यालमा लर राखेँ ठिक छ भनेपछि हाम्रो एउटा पछाडिको रिजल्ट कहाँ गएर बस्यो यालमा गएर बस्यो होइन सो त्यसपछि अब मैले फेरि के गरेँ त भन्दा मुभ ए कमा बी गरेँ होइन बीको डाटा एमा ल्याएँ अनि मैले केसँग जोड्नु पऱ्यो त भन्दा क्यारी एडिसी युज गर्नु पऱ्यो है एड विथ क्यारी पहिलाको क्यारी आएको छ भने पनि जोडिन्छ सो डी एडिसी डी गर्नु पऱ्यो होइन एमा आएर बस्यो अब मैले के गरेँ त भन्दा मुभ याच कमा ए गरेँ भनेपछि याच रयालमा आएर रिजल्ट बस्यो होइन सो यात्रायालमा आएर रिजल्ट बस्यो मैले होल्ड गरिदिएँ ल प्रोग्राम टर्मिनेट गरिदिएँ सो अब यात्रायालमा रिजल्ट आउनु पऱ्यो 25 र 22 जोड्दा यालमा आएर बस्नु पऱ्यो 11 र 35 जोड्दा याचमा आएर बस्नु पऱ्यो होइन मैले यसलाई कम्पाइल गरेँ ल है कम्पाइल भयो यसलाई मैले रन गरेँ सो यात्रायालमा के आयो त भन्दा 46 47 आयो एक एक बढाएको मैले त्यही भएर 46 र 47 चाहिँ आयो बी र सीमा यहाँ छ यी डाटा होइन डी र ईको डाटा यहाँ छ यसरी हामीले दुईवटा तरिकाबाट गर्न सकियो अघिको एउटा चाहिँ डिएडीवाला गरेँ होइन अहिलेको यो चाहिँ गरेँ है ल यो देखियो स्क्रिन देखेछ देखेछ सर ल अहिलेको डिएडीवाला गरिदिनु पर्छ पर्दैन ल यसलाई मेमोरीमा राख्नु पऱ्यो भने पनि राख्न सकियो अघि मैले सिकाइसकेको छु एसटिए भनेर होइन एसटिए युज गरेर मेमोरीमा राख्न सक्नु पऱ्यो है अब यसरी धेरै प्र्याक्टिस गरेको गरियो भने चाहिँ जान्ने भइन्छ अहिले हेर्दै नहेर्ने आउँदै आउँदैन भन्दै हेर्दै हेरेन भने चाहिँ कति पनि जान्ने भइन्छ कि है ल सो अब हामी थर्डमा गयौँ थर्डमा कता गए त भन्दा यसमा चाहिँ टिममा जानु पऱ्यो टिम ल अब हामी थर्ड नम्बरमा जाउँ प्रोग्राम टु पर्फर्म मल्टिप्लिकेसन इन 8085 होइन मल्टिप्लिकेसन गर्नु पऱ्यो सो मल्टिप्लिकेसन गर्दा मैले अघि नै भनिसकेको थिएँ मल्टिप्लिकेसन इन्स्ट्रक्सन हामीसँग छैन 8085मा सो मल्टिप्लिकेसन इज डन बाई सक्सेसिभ एडिसन है ल सो अब मल्टिप्लाई गर्नु पऱ्यो ल सपोज डाटा एउटा डाटा के चाहिँ मानौँ भन्दा 5 मानौँ है एउटा डाटा 5 मानौँ लेट डाटा 1 इज इक्वल टु 5 05 होइन अनि अर्को डाटा डाटा 2 इज इक्वल टु 03 याच होइन सो 5 र 3 मल्टिप्लाई गरौँ है सो मैले पहिल्यै भनिसकेको छु लुप लगाउँछौँ हामी लुप लगाएर अनि के गर्छौँ त भन्दा सक्सेसिभ एडिसन गर्छौँ है त अब यसमा हेरौँ
ल मैले हटाइ दिए ल सो पहिला डाटा के छ भने डाटा 105 छ हैन अब यसलाई के गर्ने त भन्दा सुरुमा सुरुमा मैले एउटा डाटा लिए एमभीआई के गरे त भन्दा 05 लिए ल है 05 लेखे नि भयो 5 मात्र लेखे पनि भयो 05 लेखेर हेरौँ त काम गर्छ गर्दैन 05 एउटा डाटा लिए मैले यो फर्स्ट डाटा भयो हैन अब मेरो सेकेन्ड डाटा चाहिँ मैले काउन्टरको रूपमा युज गर्नुपर्ने हुन्छ लुपको रूपमा त्यही भएर मैले के गरेँ त भन्दा एम ए माथि चाहिँ एमबिआई बी लिनु पऱ्यो है बी कमा 05 एच होइन एमबिआई सी कमा 03 एच ल सो एउटा डाटा मैले बीमा राखेँ अर्को डाटा सीमा राखेँ होइन काउन्टरको रूपमा अब युज गर्नुपर्ने हुन्छ त्यही भएर जसलाई युज गरे पनि हुन्छ है माथि 3 राखेर तल 5 राखे पनि हुन्छ केही फरक चाहिँ हामीलाई पर्दैन होइन सो अब मैले के गर्छु त भन्दा ल अब मैले के गर्नु पऱ्यो त भन्दा जस्तै हामीले सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा एडिसन गर्दा चाहिँ होइन सुरुमा 00 राख्छौँ नि त्यसरी नै हामीले मैले के गरेँ त भन्दा त्यसरी गर्ने भने त लुप चारचोटि लगाउनुपर्छ होला भनेपछि मैले त्यसरी नगरिकन ए डिडी एमा त पहिला 0 त राख्नै पऱ्यो एउटा केही नै त राख्नै पर्छ नि फेरि एमबिआई ए ठिक छ 00 राखौँ ल एक यो गरेर हेरौँ के हुन्छ 00 राखेँ होइन योसँग मैले के जोड्ने त भन्दा बी जोड्नु पऱ्यो ए डिडी बी गरेँ भनेको 00 र 05 जोडिने भयो नि त फर्स्टमा होइन सेकेन्डमा 5 आयो 00 र 05 जोडियो 05 सेकेन्ड लुपमा 05 र फेरि 05 नै जोडिने भयो थर्ड लुपमा 0 त्यो 10 र अनि 05 जोडिने भयो होइन अनि हाम्रो लुप त सिद्धियो तिन काउन्टर त तिनचोटि मात्रै छ ठिक छ ल एड बी गरेँ मैले होइन बीसँग जोडियो अब मैले के गर्नु पऱ्यो त भन्दा सीलाई घटाउनु पऱ्यो डिसिआर डिक्रिमेन्ट सी गर्नु पऱ्यो होइन त्यसपछि डम्प ओन नट 0 टु लुप 1 गर्नु पऱ्यो ल लुप 1 कहाँ राख्नु पऱ्यो त भन्दा यहाँ राख्नु पऱ्यो एलओओओपी लुप लुप 1 होइन यसरी लुप 1 यहाँनिर राख्नु पऱ्यो डम्प ओन नट 0 भयो भने माथि गयो नत्र चाहिँ सिद्धियो प्रोग्राम तल गयो 0 भइदियो भने होइन र रिजल्ट कहाँ आएर बस्यो एमा आएर बस्यो त्यसै गरी हामी रिजल्ट कहाँ पनि राखौँ त भन्दा एको रिजल्ट 0002 राखौँ 0002 याचमा राखौँ ठिक छ ल है पहिला मैले एउटा डाटा बीमा राखेँ अर्को डाटा सीमा राखेँ त्यसपछि 00 एमा चाहिँ 00 राखेँ अनि लुप 1 गरेर एड बी गरेँ ए 00058 एड भयो डिक्रिमेन्ट सी भयो सी चाहिँ 02 भयो अनि जम्प ओन नट 02 लुप 1 भने 02 आयो फेरि म माथि गएँ मेरो एन्सर 05 आएको थियो 05 र फेरि 05 जोडियो होइन 10 आयो त्यसपछि डिक्रिमेन्ट सी गरेँ 02 भयो थियो 01 भयो अनि लुप 1 भने फेरि माथि गएँ अनि त्यसपछि यहाँनिर आएर फेरि 05 जोडियो अहिको एन्सरमा डिक्रिमेन्ट सी गऱ्यो सी फेरि 00 याच भयो अब त 00 याच भयो जम्प ओन नट 0 टु लुप 1 भने नट 0 भएन 0 भयो तर तल गयो अनि आएको रिजल्ट कहाँ लर राख्यो 0002 यसमा लर राखेँ होइन अनि प्रोग्राम टर्मिनेट गरेँ है त यसलाई के गरौँ भन्दा एसेम्बल गरौँ एसेम्बल भयो होइन रन गरौँ ल सो यी एन्सर आयो 05 ब्याच होइन 53 जा 15 हो डेसिमलमा पो 15 हुन्छ हेक्साडेसिमलमा त के हुन्छ 0F हुन्छ है यसरी हामीले के अरे मल्टिप्लाई गर्न सक्छौँ 5 + 5 + 5 भयो होइन जति भ्यालु राखेर गरे पनि हुन्छ यहाँनिर केही फरक पर्दैन होइन 5 को सट्टा 8 राखेर गरौँ होइन 18 आयो यो 18 भनेको हेक्साडेसिमलमा है फेरि 83 जा 24 आयो 24 डेसिमल भनेको 18 हो है ल जति नम्बर राखेर गरे पनि हामीले चाहिँ हेर्न सक्छौँ यसरी गरेर है रिजल्ट हेर्न सक्छौँ रिजल्ट त्यता मात्र नभएर यता पनि आउँछ एक्युमुलेटरमा आउँछ रिजल्ट अनि फ्ल्याग पनि आउने भयो किनभने
अहिले त रिजल्ट एक्युमुलेटरमा छ नि त. सो फ्ल्याग पनि जिरो फ्ल्याग, प्याटी फ्ल्याग र एक्जुलरी क्यारेज सेट भयो होइन. अनि जिरो फाइभवाला गरौँ त. जिरो फाइभवालामा के हुन्छ यही आउने रहेछ. जिरो फ्ल्याग प्याटी फ्ल्याग र किन जिरो फ्ल्याग सेट भयो यो अलिकति मिलेन है. यो जिरो फ्ल्याग चाहिँ सेट हुनु नपर्ने हो है. जिरो फ्ल्याग त रिजल्ट आयो भने, जिरो आयो भने मात्र सेट हुने हो होइन. जिरो याफ आएको छ, जिरो याफ भनेको त याफ हो. याफ भनेपछि जिरो फ्ल्याग सेट हुनु नपर्ने हो है. यहाँनिर सफ्टवेयर हो यो पनि, यसले चाहिँ बिगार सफ्टवेयरले पनि सबै एक्ज्याक्ट दिन्छ भन्ने छैन होइन. ल सो यसरी हामीले मल्टिप्लाई गर्न सक्छौँ है. थर्ड प्रोग्राम पनि भयो ल. सो आज हामी यति नै गर्छौँ. कसैलाई केही सोध्नु छ भने योसँग रिलेटेड होइन थ्योरी अथवा प्रोग्राम होइन डिभिजन. अर्को चाहिँ डिभिजन तिमीहरूले आफैले हेर है त. डिभिजन गर्ने बेला चाहिँ सब्ट्र्याक्सन युज गरेर गर्नुपर्ने हुन्छ र लुप गर्नुपर्ने हुन्छ. डिट्टो यही हो है. एउटा डाटा राख एउटा रजिस्टरमा, अर्को डाटा अर्को रजिस्टरमा राख, अनि सब्ट्र्याक्सन गर होइन. अनि त्यसपछि लुपिङ गर्नुपर्ने हुन्छ. सेम यस्तै प्रोसेस हुन्छ. एकचोटि तिमीहरूले ट्राई गर है त डिभिजनको लागि. ल ल कसैलाई केही सोध्नु छ भने सोध. र यसको ल्याब रिपोर्ट बुझाउने भनेको चाहिँ अब अर्को क्लास कहिले छ? मङ्गलबार छ. मङ्गलबार भन्दा अगाडि बुझाउनु पर्छ है त. मङ्गलबार हामी अर्को गर्छौँ. मङ्गलबार हामी योवाला गर्छौँ, लजिकल अपरेसनवाला है. ठिक छ ल. केही क्वेसन छ भने सोध, नत्र आज हामी यति नै गर्छौँ. ल मैले त्यसो भए स्टप गरेँ है त. कसले के लेख्यो क्यारीलाई स्टोर गर्न पर्दैन है. क्यारीलाई स्टोर गर्न पर्दैन. क्यारीलाई चाहिँ क्यारी फ्ल्यागमै देखाउने हो. स्टोर गर्न पर्दैन है क्यारीलाई. सो क्यारीलाई स्टोर गर्न पर्ने खालको क्वेसन सोध्यो भने तिमीले चाहिँ वान लर स्टोर गर्ने हो है. अथवा क्यारी भएन भने जिरो लर स्टोर गर्ने हो. ठिक छ. नत्र चाहिँ त्यस्तो स्टोर गर्ने भन्ने चाहिँ हुँदैन. अब यहाँ क्वेसनमा कहिले काहीँ सोधिहाल्यो भने क्यारी आएको केसमा तिमीले वान लर स्टोर गर्ने, क्यारी नआएको केसमा जिरो स्टोर गर्ने है त. ल अरू अरू केही छ भने सोध. ल आज यति नै भयो है त. त्यसो भए सो ल्याब रिपोर्ट बनाउँदा त्यहीँनिर तोक्दिएको छ के कुरा राख्ने भनेर होइन. टाइटल लेख होइन, त्यसपछि अब्जेक्टिभ है, मेटेरियल्स रिक्वायर भन्यो भने सिमुलेटर भनेर राख होइन. अरू केही चाहिएन. 8085 सिमुलेटर, अनलाइन सिमुलेटर भनेर युज राख्न पाइयो अहिले होइन. सो त्यसपछि चाहिँ ब्याकग्राउन्ड थ्योरीमा 8085 को बारेमा, अनि त्यसपछि अर्थमेटिक अपरेसनको बारेमा, अर्थमेटिक इन्स्ट्रक्सनको बारेमा, अनि त्यहाँ युज भएको लजिकल के अरे डाटा ट्रान्सफर इन्स्ट्रक्सनको बारेमा लेख. जस्तै एडिसी युज गरेछ भने एडिसीको बारेमा दुई लाइन लेख. एड युज गरेछ त्यसको बारेमा लेख होइन. मुभ युज गरेछ त्यसको बारेमा लेख. एमबिआई युज गरेछ त्यसको बारेमा लेख होइन. त्यसरी हामीले लेख्न सक्छौँ है. त्यसपछि फ्लो चार्ट बनाउनु मन लाग्यो भने फ्लो चार्ट बनाए पनि हुन्छ है, नत्र कम्पलसरी छैन है. त्यसपछि कोड लेख्न पर्यो, सोर्स कोड. र अनि त्यसपछि इनपुट र आउटपुट. इनपुट के थियो, जस्तै
एडिशन गर्दा इनपुट दुईटा थियो त्यो इनपुट भन्न पर्यो आउटपुट चाहिँ त्यो गरेर आएपछि आउटपुट रजिस्टरमा यो आयो फ्ल्यागमा यो आयो मेमोरीमा यो आयो भनेर भन्न पर्यो हैन अनि त्यसपछि लास्टमा कन्क्लुजन डिस्कसन र कन्क्लुजन त्यो भनेको कन्क्लुजन भइहाल्यो हैन कन्क्लुजनमा चाहिँ यो ल्याब चाहिँ हामीले कम्प्लिट गर्यौँ भनेर भन्न पर्यो अनि आउटपुट आयो भन्न पर्यो ल्याब हैन आउटपुट कन्क्लुजनमा कहिलेकाहीँ आउटपुट नआउनु पनि सक्छ नि त त्यस्तो केसमा चाहिँ यस्तो भयो भनेर लेख्नु पर्यो अहिले आउटपुट आएको केसमा चाहिँ आउटपुट हेऱ्यौँ भनेर लेख्नु पर्यो है त ल आजलाई हामी यति नै गर्छौँ र डिभिजनको एकचोटि ट्राई गर है आफै भएन भने पछि हेरौँला हामी अर्को दिनमा ल आजलाई यति नै है त मैले एन्ड गरेँ सेसन त्यसो भए क्लोज गरेँ है त ल हुन्छ सर हुन्छ ल मलाई चाहिँ त्यो चाहिँ ल्याब रिपोर्ट चाहिँ अर्को मङ्गलबार क्लास छ मङ्गलबारभन्दा अगाडिसम्म बुझाऊ है सबैले त्यही अनुसार मैले मार्किङ गर्छु ल थ्याङ्क यू अल अफ यु